सरकारी फारम भर्दा फोटो टाँस्ने बक्समा लेखिएको थियो, दुवै कान देखिने फोटो टाँस्नुस्। सरकारी फारम भर्दा फोटो टाँस्ने बक्समा लेखिएको थियो, दुवै कान देखिने फोटो टाँस्नुस्। त्यो सूचनालाई व्यवस्था गर्दै कानै नदेखिने नेपाल आमाका ब्ल्याक एन्ड व्हाइट फोटोहरू धेरै समय धेरै स्थानमा प्रयोगमा आयो। कानै नदेखिए पनि हामीले पहिचान गरेका थियौँ, यो फोटोको मुहार मेरै नेपाल आमाको हो। हिजोसम्म बुच्चै नेपाल आमाको फोटोमा लामो समयदेखि हराएको एउटा कान बल्ल आज थपिएको छ। अब त सधैँ मौन रहने आमा कान भएपछि सीमाका पीडाहरू आफै सुन्नेछिन् र त्यसको विरोधमा बोल्छिन् पनि होला, मनका कुरा खोल्छिन् पनि होला। आमाको अहिलेको फोटोमा देखिए जस्तै कान आमाले हातले छाम्दा पनि भेटिने होस्। मलाई यसपालि एउटै भए पनि आमाको कानमा सुनको टप लगाइदिने मन छ। मलाई यसपालि एउटै भए पनि आमाको कानमा सुनको टप लगाइदिने मन छ। नमस्कार, म सुमन घिमिरे, पर्यटन व्यवसाय एवं साहित्यमा रुचि राख्ने व्यक्ति। म सामाजिक दूरी कायम गर्दै यो मास्क खोलेर बोल्न अनुमति माग्छु। सामान्यतः यो लकडाउनको समयमा व्यवसाय बन्द भएको छ र पूर्ण रूपमा चाहिँ नेपाल सरकारले चाहिँ जारी गरेको निषेधाज्ञालाई पूर्ण रूपमा पालन गर्दै घरमा बसेर चाहिँ सम्पूर्ण परिवारहरूसँग चाहिँ समय बिताउने काम गरेको छु। र त्योभन्दा पनि बढी अब समयलाई कसरी कटाउने भनेर भन्दाखेरि एउटा म लेख्ने पनि हुनाले मैले चाहिँ साहित्यमा पनि केही समय चाहिँ दिएको छु। मेरा नियात्राहरूको सङ्ग्रहको लागि चाहिँ नियात्रा लेखनको काम पनि गरिरहेको छु। र त्यो सँगसँगै विभिन्न यो कोभिडपछि चाहिँ पर्यटन क्षेत्रलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यो अलि कोभिडको बेलामा चाहिँ भएका समस्याहरू, देशमा चाहिँ अक्सिजन नपाएर चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ छटपटीको अवस्थामा चाहिँ एउटा नागरिकको हैसियतले मैले कसरी सहयोग पुर्याउन सक्छु जस्ता कुराहरूमा पनि मैले चाहिँ विभिन्न यो सोसियल मिडियाहरू अथवा फोनबाट अथवा विभिन्न अरू प्रविधिबाट चाहिँ मैले जानकारी लिएर सकेको ठाउँमा चाहिँ आफ्नो सहयोग पनि पुर्याउने काम गरेको छु। मेरो पहिलो कविता सङ्ग्रह मेरो वैँसको क्यालेन्डर विक्रम 2068 सालमा प्रकाशन भएको थियो। त्यसपछि मेरो उपन्यास मौनता बजारमा आयो र अहिले मेरा दुईवटा कविता सङ्ग्रह, एउटा सुनको टप जुन चाहिँ अघि मैले कार्यक्रमको चाहिँ सुरुमै एउटा कविता भनेको थिएँ, सुनको टप, त्यो कविता सङ्ग्रहमा सङ्ग्रहित एउटा कविता हो र त्यसको अङ्ग्रेजी संस्करण साइक्लोन अफ फायर भन्ने अङ्ग्रेजी कविता सङ्ग्रह चाहिँ बजारमा आइसकेको छ। तर त्यसको चाहिँ यो यही निषेधाज्ञाको कारणले चाहिँ विमोचन हुन सकेको छैन। र सबै कुरा जब सामान्य हुन्छ, दुईवटा कृतिको चाहिँ विमोचन गरेर बजारमा ल्याउने चाहिँ तर्खरमा छु। त्यो बाहेक अब अहिले मेरो चाहिँ लेखन चाहिँ नियात्रामा चाहिँ अगाडि बढिरहेको छु। मेरो कविता सङ्ग्रह मेरो वैँसको क्यालेन्डर मेरो पहिलो कविता सङ्ग्रह हो। त्यहाँ सङ्ग्रहित कविताहरू मैले स्कुल जीवनदेखि लेखेका कविताहरू 2068 सालभन्दा अगाडिसम्म लेखेका कविताहरू त्यसमा सङ्ग्रहित छन्। त्यमध्येबाट एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ मेरो मनको क्यानभासमा। मेरो मनको क्यानभासमा एउटा विचित्रको चित्र कोरिएको छ। मेरो मनको क्यानभासमा एउटा विचित्रको चित्र कोरिएको छ, जसले जे सोचे त्यो त्यही भइदिन्छ, मेरो मनका भावनालाई त्यहीँ हटाइदिन्छ। मसँग बोल्दै बोल्दैन, सधैँ एकरो हेरिरहन्छ, निर्जीव जस्तै। आखिर निर्जीव नै त हो थियो, नत्र भए मसँग बोल्थ्यो होला, आफ्नो मनको व्यथा पोख्थ्यो होला। मेरो मनमा टाँगिएका छन् कुनै प्रदर्शनीमा झैँ ती चित्रहरू, जति हेरे पनि धोको नमेटिने, आफ्नो बनाउन खोज्दा ननजिकिने। वास्तवमा त्यो चित्रको चेहरामा कसैको दिव्य मुहार अटेस मटेस भएर रहेको छ। बोल्दै नबोली कसैलाई निमन्त्रण गरे जस्तो, केही भन्न खोजे जस्तो, कसैलाई आफ्नो बनाउन चाहे जस्तो प्रश्न गर्ने गरिरहन्छ। तर ऊ सधैँ निशब्द, मौन र अनुत्तरित। आखिर किन? दीपशिखाको अभावमा आफैलाई लुकाए जस्तो, दीपशिखाको अभावमा आफैलाई लुकाए जस्तो, दीपशिखाको साथमा रमाएर आफूलाई नै बिर्से जस्तो, कतै लुकीमारी खेले जस्तो। विचित्रको छ यसको जीवन, म आफैले बुझ्न सकेको छैन। दङ्ग पर्छु, म लट्ट पर्छु आफै त्यसको आकृति देखेर। कस्तो सबल, कस्तो अमर र अटल त्यो चित्र। त्यसैले म गौरव गर्छु त्यो चित्रको। कस्तो चित्र आफैमा विचित्र छ मेरो मनको क्यानभासमा, मेरो मनको क्यानभासमा। एकदमै यो हामीले जुन चाहिँ समय हामी घरमा बसिरहेका छौँ, पक्कै नै हामी चाहिँ विभिन्न काममा व्यस्त हुने मान्छेहरू एउटा चाहिँ
एउटा घरभित्र चाहिँ हामी सीमाभित्र रहेर चाहिँ बस्नुपर्दा निकै नै गाह्रो हुनसक्छ। तर हामीसँग विभिन्न अहिले हामीसँग चाहिँ यो इन्टरनेटको जमाना छ, हामी सबैसँग चाहिँ घरमा इन्टरनेट छ, मोबाइल छ, हामी यहाँ बसी विश्व भ्रमण गर्न सक्छौँ, विश्वका विभिन्न कुराहरू हामी रिसर्च गर्न सक्छौँ। र जस्तै हामीले चाहेको कुराहरू जस्तै फिल्महरू पनि अनलाइनमा चाहिँ उपलब्ध भएको हुन्छन्, त्यहाँ पनि फिल्महरू हेर्न सक्छौँ। पढ्ने कुराहरू कति किताबहरू चाहिँ भौतिक रूपमा किताब नपाए पनि किताबको PDF भर्सनहरू किताब किनेर पनि किताब पढ्न पाइन्छ, अथवा अनलाइनमा राखेको किताबहरू सुन्न पाइन्छ, अडियो किताबहरू सुन्न पाइन्छ, गीतहरू सुन्न पाइन्छ। र त्यस्तै हामीले जस्तै म जुन आफू तपाईँ जुन व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यो व्यवसाय सम्बन्धी तपाईँले चाहिँ अब यो लकडाउन खोलेपछि तपाईँ कसरी त्यसलाई चाहिँ अझ अगाडि बढाउने भन्ने विषयमा पनि तपाईँ रिसर्च गर्न सक्नुहुन्छ। एज म पर्यटन व्यवसायी भएको नाताले मैले आफूलाई खाली रहेका समयमा चाहिँ मैले होटलमा चाहिँ अझ कसरी चाहिँ राम्रो होटल रुमहरू कसरी राम्रो बनाउन सक्छु, होटलमा चाहिँ अझ थप व्यवसायहरू पछि लकडाउन खोलेपछि कसरी ल्याउन सक्छु, पर्यटकहरू हामीले कहाँबाट ल्याउन सक्छौँ, आन्तरिक पर्यटकलाई चाहिँ के दिँदाखेरि चाहिँ अझ बढी आउन सक्ने रहेछन् भन्ने कुरा चाहिँ नेपालमा मात्र होइन विदेशमा पनि भएका चाहिँ यो फाइन्डिङहरू, त्यहाँ भएका चाहिँ रिसर्चहरूलाई पनि मैले चाहिँ अध्ययन गरिरहेको हुन्छु। र सँगसँगै अब नयाँ व्यवसायको चाहिँ अवसरहरू के छ, अझ के गर्न सकिन्छ, यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ यो इन्टरनेटकै माध्यमबाट चाहिँ यो कुराहरू गर्न सक्छौँ। त्यही भएर चाहिँ समय काट्नको लागि चाहिँ मुस्किल छैन। तपाईँहरू जहाँ घरमै भए पनि एउटा चाहिँ कोठाभित्र बसेर तपाईँ तलमाथि जताततै जहाँ बसे पनि यो इन्टरनेटको कारणले चाहिँ तपाईँले चाहिँ विश्व भ्रमण गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ एउटा केही कुरा सिक्ने, केही कुरा चाहिँ जान्ने अथवा केही कुरा बढी पढ्ने को समय जस्तो मलाई लाग्छ। त्यही भएर मैले यसलाई सदुपयोग गर्न चाहिँ हामी सबैले पर्छ जस्तो मलाई लाग्छ। वास्तवमा साहित्य सिर्जना गर्दाखेरि चाहिँ मनका भावनाहरू एउटा लेख्ने एउटा चाहिँ स्थल जस्तो लाग्छ मलाई। समाजमा केही परिवर्तन भइहाले, केही चाहिँ राजनीतिक परिवर्तन भइहाले, अथवा कुनै प्राकृतिक प्रकोप परिहाले, अथवा यहाँ चाहिँ एउटा कसैले कसैलाई चाहिँ दबाएको, कसैको चाहिँ यो कुनै समाज चाहिँ एउटा चाहिँ समूहबाट द्रवित भएको देखियो भने चाहिँ के लेख्न मन लाग्छ। र यो कुरा चाहिँ मैले लेखेको कुराहरू चाहिँ एउटा समाचार सम्प्रेषण गरे जस्तै एउटा भावना कविताको माध्यमबाट अथवा साहित्य लेखनका चाहिँ अन्य चाहिँ उपन्यासहरू, अन्य कथाहरू जस्ता कुराहरूबाट समाजलाई त्यो कुरा चाहिँ देखाउन मन लाग्छ। त्यही कारणले पनि मलाई चाहिँ लेख्न मन लाग्ने हो। अब साहित्यमा चाहिँ म आएको र पर्यटन व्यवसायसँग मेरो सम्बन्धको कुरा चाहिँ म पर्यटन व्यवसायी हुनुभन्दा अगाडि नै म कविता लेख्थेँ। म कक्षा 4 देखि नै मैले कविता लेख्न सुरु गरेको थिएँ। त्यसको लागि चाहिँ मेरो विद्यालयमा म जहाँ पढ्थेँ त्यहाँ अतिरिक्त क्रियाकलाप अन्तर्गत हरेक वार्षिक उत्सवको कार्यक्रममा चाहिँ कविता प्रतियोगिता हुन्थ्यो। त्यहाँ चाहिँ कविता प्रतियोगितामा चाहिँ मैले पहिलोपटक सहभागी हुँदा म प्रथम स्थान हासिल गर्न सफल भएँ। त्यसपछि मलाई कविता लेख्दाखेरि चाहिँ म सक्छु अथवा कविता लेख्न चाहिँ मैले सक्ने रहेछु भन्ने खालको चाहिँ एउटा चाहिँ फिलिङ आयो। त्यसपछि कविता होस् वा नहोस्, कविता राम्रो होस् अथवा कस्तो भयो त्यो पाठकले भन्ने कुरा हो। तर मैले निरन्तरता दिइरहेको छु र साहित्यका अन्य विधाहरूमा पनि मैले कलम चलाएको छु। एउटा चाहिँ प्रेरणाको कुरा गर्ने हो भने म पर्यटन व्यवसायी हुनुभन्दा अगाडि नै एउटा साहित्यमा चाहिँ त्यसरी चाहिँ मेरो चाहिँ एउटा एट्याचमेन्ट भएको थियो। र पछि चाहिँ व्यावसायिक रूपमा चाहिँ मेरो चाहिँ बुवाले पर्यटन क्षेत्र चाहिँ सुरु गर्नुभएको कारणले म पछि पर्यटन क्षेत्रमा चाहिँ म जोडिएँ र त्यसरी चाहिँ साहित्य र पर्यटनलाई चाहिँ अहिलेसम्म चाहिँ सँगसँगै लान सकेको छु। पर्यटन व्यवसायको हिसाबले अथवा चाहिँ मलाई घुम्न निकै मनपर्छ। त्यो हिसाबले म धेरै ठाउँ पुगेको छु, नेपालका विभिन्न स्थानहरू पुगेको छु, विदेशका चाहिँ विभिन्न देशहरूमा पुगेको छु। र म आफै अध्ययनको सिलसिलामा चाहिँ केही समय चाहिँ आयरल्यान्डको डब्लिन सहरमा बसेर म नेपाल फर्केको हुँ। यी कारणले चाहिँ मलाई चाहिँ विदेशी भूमिदेखि लिएर चाहिँ नेपालका चाहिँ विभिन्न स्थानमा चाहिँ घुम्न जाँदाखेरि चाहिँ पर्यटकको हिसाबले चाहिँ पुगिसकेपछि यी कुराहरूलाई चाहिँ शब्दमा पनि उतार्नुपर्छ जस्तो चाहिँ मलाई हरेक पटकको भ्रमण लाग्थ्यो। र मैले चाहिँ जहाँ पुग्छु त्यहाँका चाहिँ फोटो र त्यहाँका चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ टिपेर ल्याउने गर्छु। र यसै क्रममा चाहिँ म पुगेका विभिन्न विदेशी मुलुकका देशहरू र नेपालका चाहिँ विभिन्न स्थानहरूको बारेमा चाहिँ मैले चाहिँ लगभग चाहिँ सबै ठाउँको नभए पनि कमसेकम प्रमुख 10-12वटा गन्तव्यको चाहिँ लेखिसकेको छु। र ती नेताहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित पनि भएका छन् र तिनीहरूको सङ्गालो र थप केही स्थानहरूको पनि जोडेर चाहिँ म लेख्छु। किन मैले लेख्दाखेरि चाहिँ के भने म आफू त पर्यटक भएर पुगिसकेको छु, तर म चाहिँ मेरा चाहिँ पाठकहरूलाई, म मेरा चाहिँ आफ्ना साथीभाइहरूलाई र जुन चाहिँ म आफू पुगेको स्थानमा
जसरी म पुगेँ, पुग्न नसक्नुभएका आफ्ना चाहिँ नेपाली साहित्यका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म त्यो स्थानको बारेमा चाहिँ त्यसका महत्त्वपूर्ण कुराहरू मैले अब नियतले लेखिरहँदाखेरि चाहिँ म आफू त पुगेर आएँ, तर त्यो नियत पढ्दाखेरि चाहिँ यस्तो अनुभूति गराउन चाहन्छु कि त्यो पढ्ने पाठक पनि त्यो मसँग सँगसँगै त्यो स्थानमा चाहिँ पुगेको अनुभूत गराउन मैले चाहिँ त्यसरी चाहेको छु। अब त्यसको लागि म कति सफल हुन्छु अथवा म कतिको त्यो मैले चाहेको कुरा कति पुर्याउन सक्छु, त्यो पछि प्रकाशन भइसकेपछि पाठकले गर्ने मूल्याङ्कनमा भर पर्छ। पहिलो लकडाउनको समयमा चाहिँ हामी निकै नै एकदमै के होला कस्तो होला भनेर चाहिँ हामी एकदमै सोचेका थियौँ र जस्तो हामीले चाहिँ लगभग चैत्रदेखि भदौको अन्त्यसम्म हामीले चाहिँ गत साल होटल बन्द गर्ने अवस्था रह्यो र हामीले त्यो बेला सिकेका पाठहरू अहिलेको दोस्रो चरणको लकडाउनमा चाहिँ हामीले केही त्यसलाई चाहिँ आफ्ना पाठ भोगाइबाट सिकेर चाहिँ अहिले अलिकति राम्रोसँग व्यवस्थापन गर्न सक्ने अवस्थामा आएका छौँ। तथापि हामी कहाँ समस्याहरू यथावतै छन्। हाम्रा स्टाफहरूको समस्या, हाम्रो होटल बन्द हुँदाखेरि चाहिँ हामीले गर्ने चाहिँ आम्दानीको कुराहरू, हाम्रा ब्याङ्कका कुराहरू लगायतका यी सबै कुराहरू चाहिँ अहिले पनि दोस्रो चरणको लकडाउनमा पनि देखिएको छ। अहिले सौराका सम्पूर्ण होटल व्यवसाय र यहाँ सञ्चालन हुने हरेक क्रियाकलापहरू सब बन्द छन्। एउटा चलायमान ठाउँ चाहिँ अहिले पुरै एउटा मरुभूमि तुल्य बन्द भएको छ। यो अवस्थामा चाहिँ अब हामीले अहिले चाहिँ व्यवसाय गर्नुभन्दा पनि कसरी आफू चाहिँ बस्ने, कसरी अरूलाई बचाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण देखिएको छ। त्यही भएर पनि हामीहरू चाहिँ व्यवसायको पक्षलाई चाहिँ अलि त्यति धेरै चाहिँ नजिकबाट चाहिँ यसका नोक्सानहरू, यसका चाहिँ भविष्यमा यस्तो पार्न सक्ने असरहरू भन्दा पनि अहिले चाहिँ हामी र हाम्रा स्टाफहरू, हाम्रा पर्यटकहरू जो यहाँ आउनु भएको थियो, त्यो सबैहरूलाई चाहिँ हामीले चाहिँ सुरक्षित तरिकाले चाहिँ आफ्नो ठाउँ पठाउन सक्यौँ र यो अहिले अवस्थामा चाहिँ हामी यदि बाँच्यौँ भने व्यवसाय फेरि गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई पहिलो चरणको लकडाउनमै सिकाइसकेको थियो। अहिले पनि हामी त्यही अवस्थामै छौँ। अब यो बन्दाबन्दीको अवस्थामा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ चाहना हाम्रो व्यवसाय कसरी फस्टाउँछ अथवा व्यवसायलाई फेरि पुनर्जीवित कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ त्यति धेरै महत्त्वपूर्ण दिएका छैनौँ। तथापि हामीलाई चाहिँ व्यावसायिक हिसाबले चाहिँ यो पर्यटन क्षेत्र बन्द हुँदाखेरि चाहिँ निकै नै अप्ठ्यारो परेको छ। हामी सम्पूर्ण होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी, यहाँका अन्य सफारीमा चाहिँ आबद्ध सम्पूर्ण व्यवसायहरूलाई चाहिँ निकै नै गाह्रो छ। अब हामी चाहन्छौँ सरकारले चाहिँ हाम्रो जुन चाहिँ ब्याङ्कको कुरा, जुन चाहिँ ऋणको चाहिँ ब्याज दरको कुराहरू, विद्युतको डिमान्ड शुल्कको चाहिँ छुटको कुराहरू केही मात्रामा आइसकेको छ। यस्ता कुराहरू चाहिँ राज्यतर्फबाट हुन सक्ने अब के अरे यो नगरपालिका स्तरीय चाहिँ हाम्रो चाहिँ व्यवसाय करहरूको छुटको कुराहरू, यस्ता कुरामा अलिकति राहत दिन सक्ने वातावरण भयो भने पक्कै नै हामीलाई जुन चाहिँ अवस्था अप्ठ्यारो परेको छ त्यसमा केही न केही घाउमा मलम लाउने चाहिँ एउटा चाहिँ वातावरण चाहिँ पक्कै बन्नेछ। सम्पूर्ण रेडियो सुन्ने श्रोता, टिभी हेर्ने दर्शक लगायत अनलाइनमा हुने सम्पूर्ण पाठकलाई म यो कोरोनाको बेलामा चाहिँ अहिले महत्त्वपूर्ण कुरा के भने हामी जहाँ छौँ सरकारले गरेको निषेधाज्ञा जुन चाहिँ छ, घरमा बस्नु जुन चाहिँ आज्ञा आएको छ त्यसलाई पूर्ण रूपमा पालन गर्नुपर्ने देखिन्छ। किनकि अहिले पनि यो तेस्रो भाइरेन्टको कुरा बजारमा आइसकेको छ आजको मितिसम्म। यो हुँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो व्यवसायहरूलाई चाहिँ अथवा हाम्रो अन्य कुराहरूलाई चाहिँ भन्दा पनि आफू सुरक्षित रहने र आफ्ना चाहिँ समाजमा रहेका अन्य व्यक्तिहरूलाई कसरी सुरक्षित राख्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। पछि हामी बाँच्यौँ, हामीले चाहिँ यो समय चाहिँ लाई काट्न सक्यौँ भने व्यवसायहरू अन्य हाम्रा अरू क्रियाकलापहरू पूर्ण रूपमा सञ्चालन गर्न सक्ने अवस्था पक्कै बन्छ। किनकि हामीसँग चाहिँ अझै पनि हाम्रो चाहिँ आशा हराएको छैन। हामी एकदमै आशावादी छौँ। किनकि हामीलाई गत वर्षको चाहिँ एउटा चाहिँ पहिलो कोभिड-19को चाहिँ जुन चाहिँ पहिलो चरणको कुराले पनि हामीले धेरै कुरा सिकाएको छ र हामीले यो दोस्रो चरणलाई चाहिँ एकदमै व्यवस्थित तरिकाले चाहिँ यसलाई व्यवस्था गर्दै अगाडि बढेका छौँ। र अहिले हाम्रो मुख्य कुरा चाहिँ पहिलो चरणको लकडाउनमा चाहिँ धेरै मान्छेहरू मर्ने कुराहरू चाहिँ नेपालमा चाहिँ एकदमै सङ्ख्यात्मक हिसाबमा कम थियो। अहिले चाहिँ हाम्रा फेसबुकका चाहिँ सोसियल साइटमा गएर हेर्यो भने हरेक दिन चाहिँ आफ्ना आफन्त प्रियहरू चाहिँ को मृत्युवरण भएको कुरा देखिरहेका छौँ। त्यसले निकै नै हामीलाई चाहिँ पोलिरहेको छ। हाम्रो पनि यो हामी यसो लाग्छ कि हामी पनि हाम्रो पालो कुरेर बसिरहेका छौँ जस्तो लाग्छ। त्यही भएर सबभन्दा राम्रो भनेको चाहिँ यसपटकको चाहिँ यो निषेधाज्ञा जुन चाहिँ सरकारले लागेको छ यसको लागि पूर्ण रूपमा पालना गर्दै हामी जहाँ छौँ त्यहीँ रहने र सकेसम्म काम नपरेसम्म बाहिर ननिस्किने र अन्य कुराहरू आफ्ना स्वास्थ्य आफ्नो चाहिँ ख्याल गरेर चाहिँ बस्नको निम्ति म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र जाँदै म हजुरहरूलाई एउटा कोरोना सम्बन्धित एउटा कविता म पस्कन चाहन्छु। कविताको शीर्षक छ समवेदना। कोभिडले कोही मरिहाले सरकारको मर्ने सूचीको लामो लिस्टमा एक अङ्क थपिनु हो। कोभिडले कोही मरिहाले सरकारको मर्ने सूचीको लामो लिस्टमा एक अङ्क थपिनु हो। तर कसले बुझ्छ उसको घरको लागि ऊ मर्नु भनेको
एक अङ्क घट्नु मात्र होइन। दिक्क लाग्छ सामाजिक सञ्जालका टाइमलाइन जहाँ मिनेटमा आइरहेका छन् समवेदनाहरू। दिक्क लाग्छ सामाजिक सञ्जालका टाइमलाइन जहाँ मिनेटमा आइरहेका छन् समवेदनाहरू। अहिले यो सामाजिक सञ्जाल समवेदनाको प्रतियोगिता स्थल भएको छ। मानिसहरू मान्छे मरेको सुस्स थाहा पाउने बित्तिकै यसरी हतार गरिरहेका छन् श्रद्धाञ्जली प्रकट गर्न। मानिलिउँ कुनै अखबारले समाचार ब्रेकिङ गरे जस्तो। हिजो भर्खरै कोही दिवंगत हुँदा समवेदना प्रकट गर्ने मानिस 24 घण्टा नहुँदै आफै बितेको पनि देखिएको छ। समवेदनाको होड यसरी चलेको छ। मानिलिउँ भर्चुअल मलामी कमाउने भनेकै यसरी समवेदना लेखेरै हो। अवाक भइसकियो फेसबुक र ट्विटरका समवेदनाहरूले भो नलेखौँ अब यसरी समवेदनाका शब्दहरू। एक्लै रौँ डाको छोडेर वा मनमनै सम्झौँ आफ्ना प्रियहरूलाई। मैले मास्क लगाएँ। म सम्पूर्ण दर्शकहरूलाई श्रोताहरूलाई पनि मास्क लगाउनलाई अनुरोध गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्ते।